हातबारी नगरपालिका सङ्खुवासभा जिल्लाकै पहिलो नगरपालिका हो। 2078 को जनगणना अनुसार 36,102 जनसङ्ख्या रहेको यो नगरपालिका करिब 123 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। समुद्र सतहबाट 278 मिटरदेखि 2100 मिटरको उचाइ भित्र रहेको नगरपालिकामा विभिन्न सम्भावनाहरू रहेका छन्। 2053 सालमा स्थापना भएको यो नगरपालिका सङ्खुवासभा र भोजपुरका बासिन्दाहरूको व्यापारिक केन्द्र पनि हो। यहाँ गुरुङ, नेवार, कुमाल, राई, तामाङ, बाहुन, छेत्री, शेर्पा आदिको बसोबास रहेको छ। यो नगरपालिका पछिल्लो समय तीव्र सहरीकरणतर्फ उन्मुख छ। पूर्वको प्रसिद्ध स्थल मनोकामना धाम र विश्वको होचो उपत्यका अरुण उपत्यका यसै नगरपालिका वडा नम्बर 9 मा रहेको छ। हवाई र यातायात सुविधाबाट धरान, विराटनगर, काठमाडौँसँग जोडिएको तुमलिङटार विमानस्थल यसै अरुण उपत्यकामा अवस्थित छन्। 432 प्रजातिको पुतली पाइने अरुण उपत्यका र विश्वको 5औं अग्लो हिम शिखर मकालो हिमालको दृश्य अवलोकन गर्न सकिने खातबारी नगरपालिका संस्कृति र प्रकृति स्रोत साधनले पनि भरिपूर्ण छ। यहाँ लाखे नाच, साखेला, उधौली, उभौली पर्व, लोसार मनाइन्छ। नेपालकै सबैभन्दा ठुलो सप्तकोशीको सहायक नदी अरुण नदीले पश्चिम क्षेत्र र असला माछाका लागि प्रख्यात मानिएको सभा खोलाले पूर्वबाट घेरिएको यस नगरपालिका पर्यटकीय र सामरिक दृष्टिकोणले अत्यन्त सम्भावना युक्त नगरपालिका हो। अहिले जननिर्वाचित प्रतिनिधि आइसकेपछि यस नगरपालिकामा के कस्ता कामहरू भए र भइरहेका छन् भन्ने गतिविधिका बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हातबारी नगरपालिका हामी निर्वाचित भएर आउनुभन्दा पहिलेको अवस्था र अहिले हामी निर्वाचित भएर आइसकेपछिको अवस्थामा धेरै अन्तर आएको छ। हामीले हरेक टोल बस्तीहरूमा सडक पुर्याउनुपर्छ भन्ने प्रतिबद्धता थियो। त्यो प्रतिबद्धता अन्तर्गत हामीले ट्र्याक ओपन गरेर सबै टोल बस्तीहरूमा अहिले चाहिँ सडक करिब पुगिसकेको छ। सबै चिजहरूलाई हामीले चाहिँ व्यवस्थित गरेर पर्यटकीय क्षेत्र बनाउन प्रयत्न गरिरहेका छौँ। त्यसमध्येमा सबैभन्दा मुख्य काम हामीले धार्मिक पर्यटनको रूपमा मनोकामना धामलाई अगाडि बढाएका छौँ। त्यस्तै गरेर हामीले चाहिँ खेलकुदको क्षेत्रमा अलिकति व्यवस्थित गर्नुपर्छ भनेर नगर खेलकुद विकास समिति गठन गर्यौँ र त्यो मार्फत हामीले यो वर्ष मात्रै 35 लाख रुपियाँ खेलकुदमा बजेट खर्च गरेका छौँ। गत वर्ष पनि हामीले त्यसरी नै वार्षिक रूपमा बजेट विनियोजन गरेर खेलकुदलाई व्यवस्थित गरेका छौँ। र शिक्षाको क्षेत्रमा हामीले चाहिँ प्राविधिक शिक्षालाई बढावा दिनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ प्रदेश सरकारसँग मिलेर हामीले चाहिँ प्राविधिक शिक्षालाई सञ्चालन गर्ने चाहिँ प्रयत्न अगाडि बढाएका छौँ। र हाम्रा सबै वडा कार्यालयहरूलाई अलिकति चाहिँ सुविधा सम्पन्न बनाउनका लागि त्यहाँ चाहिँ हामीले इन्टरनेटको राम्रो प्रबन्ध गरेका छौँ। अहिले सबै कुराहरू चाहिँ अनलाइन सेवा प्रवाह गर्न चाहिँ सक्षम भइसकेको अवस्था छ र हामीले अनलाइन मार्फत हाम्रा सबै निर्णयहरूलाई सार्वजनिक गर्ने र हामीले गरेका कामहरू सबै चाहिँ एफएम रेडियो मार्फत सार्वजनिक गरेर जिल्ला सदरमुकाममा रहेका 5 वटा एफएमहरूलाई हामीले कार्यक्रम दिने गरेका छौँ। त्यो साप्ताहिक रूपमा उनीहरूले कार्यक्रम सञ्चालन गर्छन् र हामीले गरेका सबै गतिविधिहरू त्यो कार्यक्रम मार्फत सार्वजनिक हुने गरेको छ। त्यस्तै गरेर स्वास्थ्यको क्षेत्रमा चाहिँ हाम्रो बर्थिङ सेन्टरहरू व्यवस्था गरेका छौँ र बर्थिङ सेन्टरमा सुत्केरी गराउने कुरालाई चाहिँ प्राथमिकता दिएका छौँ हामीले र स्वास्थ्य संस्थामा सुत्केरी भएका महिलाहरूलाई सङ्घीय सरकारले उपलब्ध गराउने सुविधा बाहेक नगरपालिकाको तर्फबाट हामीले पोषण भत्ताको रूपमा चाहिँ रु 2000 उपलब्ध गराउने गरेका छौँ। यस्तै गरेर कृषिको क्षेत्रमा हामीले चाहिँ केही प्रयत्नहरू गरेका छौँ। हामीले अन्न बालीको पकेट क्षेत्र निर्धारण गरेका छौँ, मसला बालीको पकेट क्षेत्र निर्धारण गरेका छौँ
तरकारीको पकेट क्षेत्र निर्धारण गरेका छौँ, फलफुलको पकेट क्षेत्र निर्धारण गरेका छौँ। त्यस्तै गरेर चाहिँ पशुपालनको कुखुरा पालनको पकेट क्षेत्र निर्धारण गरेका छौँ र त्यसमा पशुपालनमा पनि बाख्रा, बङ्गुर, गाई लगायतका चाहिँ पशुपालनको क्षेत्र निर्धारण गरेर हामीले सपोर्ट पनि गरेका छौँ। युवा जनशक्तिलाई चाहिँ प्रोत्साहित गर्नका लागि, उनीहरूलाई रोजगार बनाउनका लागि हामीले विभिन्न खालका तालिमहरू सञ्चालन गरेका छौँ। ती तालिमहरू चाहिँ सिलाइ कटाइ तालिम भए, ब्युटी पार्लरका तालिम भए, ड्राइभिङका तालिम भए, यी विभिन्न खालका र हामी चाहिँ यो चाहिँ डकर्मीहरूको तालिम गराएका छौँ। हामीले यो चाहिँ गाह्रो लगाउने, भौतिक संरचना निर्माण गर्ने कार्यका लागि चाहिँ डकर्मीहरूको 240 भन्दा बढी डकर्मीहरूलाई हामीले तालिम दिएर चाहिँ दक्ष बनाएका छौँ। त्यस्तै गरेर मजदुरहरूलाई अरू सिपयुक्त तालिमहरू प्रदान गरेका छौँ, बुनाइका तालिमहरू गराएका छौँ र ती सबै चिजहरूले नागरिकहरूलाई अलिकति चाहिँ रोजगार सिर्जना गर्नका लागि धेरै सहयोग गरेको छ। हामीले यो 5 वर्षको बिचमा यी क्रियाकलापहरू अगाडि बढाएका छौँ। खाँदबारी नगरपालिकामा पदबहाली भएको 2078 साल असार 19 गते 4 वर्ष पुरा गरी 5 वर्षमा प्रवेश गरेको छ। यस अवधिमा स्थानीय तहका संस्थागत संरचनाको प्रारम्भिक कामले तीव्रता पाएको छ भने कानुन निर्माण, विकास निर्माण र कोरोना रोकथाम तथा नियन्त्रण कार्यमा यस नगरपालिकाको भूमिका प्रभावकारी रहेको छ। स्थानीय स्तरमै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका रूपमा स्थानीय सरकारले सेवा प्रवाह गर्नु सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो। यी तीनवटै पक्षबाट एकताबद्ध गरेर नागरिक हक अधिकारको संरक्षण गर्न हामी हाम्रो कार्यालयमा निरन्तर लागिरह्यौँ। यस नगरपालिकामा 4 वर्षमा स्थानीय सरकारले विकास निर्माणमा फड्को मारेको छ। सडकको नयाँ ट्र्याक खोल्ने, नयाँ तथा पुरानो बाटोहरूको ढलान, स्कुल विद्यालयहरू निर्माण तथा मर्मत, सबै वडाहरूको वडा कार्यालयहरू निर्माण अन्तिम चरणमा पुग्नु, स्थानीय तहको निर्वाचनपछि विकास निर्माणको अधिकांश काम उपभोक्ता समितिबाट हुँदै विकास र निर्माणको काममा स्थानीयको अपनत्व बढेको छ। उपभोक्ता समितिले गर्ने काममा 10% जनताको लागत सहभागिताले स्थानीय सरकारको पुँजी निर्माणमा वृद्धि भएको छ। स्थानीय तहमा आधुनिक प्रविधिको प्रयोग बढ्न थालेको छ। स्थानीय सरकारको काम पारदर्शी, जवाफदेही भएको छ। गल्ती भएको काममा सर्वसाधारणले प्रश्न गर्न सक्ने हुनु स्थानीय तहको निर्वाचनको 4 वर्षको उपलब्धि हो। स्थानीय सरकारले नीति निर्माण, सामाजिक आर्थिक विकास पूर्वाधारको निर्माण, न्याय सम्पादन, अन्तर सरकार समन्वय गर्ने कामको प्रारम्भ गरेको छ। अन्तरपालिकामा भएको राम्रो कामको अनुसरण गर्ने कामको थालनी भएको छ। यस नगरपालिकाको समृद्ध खाँदबारी नगर नारासहित लक्ष्य बोकेको दीर्घकालीन सोच सहितको आवधिक योजना तथा माध्यमकालीन खर्च संरचना, नगर यातायात गुरु योजना, भू उपज्ञ नक्सा आदि तयार गरेको छौँ। साथै खाँदबारी नगरपालिकाको लोगो तयार गरी लागू गरिएको छ। सामूहिक कृषि उत्पादनलाई जोडिदिएको छ। स्थानीय तहभित्र सञ्चालित ठूलो प्रयोजनको विस्तृत प्रयोजन प्रस्ताव तयार भई कार्यान्वयन हुन थालेको छ। कृषि उत्पादनलाई आधुनिकीकरण, यन्त्रीकरण र व्यवसायीकरण गराउने प्रयास भएको छ। नियमित रूपमा सेवा प्रवाह र सुशासन कायम गर्ने काममा सधैँ प्राथमिकता दिएका छौँ। 11वटै वडा कार्यालयहरूमध्ये 7वटा वडा कार्यालयहरू सम्पन्न भई चाँडै नै वडाबाट नै सेवाहरू प्रदान गरिनेछ। खाँदबारी नगरपालिकाको प्राङ्गणमा सुविधा सम्पन्न प्रशासकीय तथा कर्मचारीको लागि 14 करोड लागतमा भवनको निर्माण कार्यको लागि टेन्डर आह्वान भएको छ। 6 करोडको लागतमा मल्टिपर्पजको कभर्ड हलको निर्माण वडा नम्बर 1 को घिमिरे गाउँमा निर्माण कार्य अगाडि बढाइएको छ। नागरिक आवास 289वटा निम्न स्तरका व्यक्तिहरूको घरका छानाहरू जस्ता पाता परिवर्तन गरिएको छ।
खाँदबारी 9 ढुङ्गे बिसाउने क्षेत्रमा विदुषी योगमाया आयुर्वेदिक विश्वविद्यालय स्थापनाका लागि जग्गा व्यवस्थापन कार्यलाई बजेट व्यवस्थापन भई अन्तिम चरणमा पुगेको छ। 80 रोपनीको हाराहारीमा खेल मैदान, स्वास्थ्य चौकी, बस पार्क, वडा कार्यालय आदिको लागि निशुल्क जग्गा प्राप्त भएको छ। नगर क्षेत्रका 5 वटा स्थानहरूमा खोप भवन निर्माण भएको छ। शहरी विकास कार्यालयसँगको सहकार्यमा खाँदबारी नगरपालिका 9 को माथिल्लो टुम्लिङटारमा एकीकृत जग्गा विकास कार्यालय ल्यान्ड पुलिङ कार्यको लागि अन्तिम चरणमा रहेको छ। खाँदबारी नगरपालिकामा भएको सडकहरूको सडक यातायात योजना निर्माण भएको छ, जसले हाम्रो सडकहरूको नामाकरण तथा सडकको चौडाइ राइट अफ वे कुराको निर्धारण भएको छ। सङ्घीय आयोजना र खाँदबारी नगरपालिकाको सहकार्यमा अरुण नदीबाट बृहत लिफ्ट खानेपानीको निर्माण कार्य थालनी भएको छ। हालसम्म सडक 547.6 किलोमिटर राजमार्ग सहित रहेको छ र 218 वटा सडकहरूको सङ्ख्या यस नगरपालिकामा रहेको छ। लभिङ हिल सडक ढलान, चेवा बेसी सडक ढलान, ग्यास लगायत अन्य खानेपानी स्रोत संरक्षण एवं वितरण कार्य, नदी नियन्त्रण कार्य, सिँचाइ, फोहोर मैला व्यवस्थापन, झोलुङ्गे पुल, विद्युत आदिका कार्य निर्माण भएको छ। वडा कार्यालय, खेल मैदान, स्वास्थ्य कार्यालय जस्ता भौतिक पूर्वाधार निर्माणका लागि नगरवासीहरूबाट 27 रोपनी 14 आना 3 पैसा 2 दाम जग्गा निशुल्क प्राप्त गरेको छ। जनता आवास भवन 53 वटा निर्माण गरिएको छ। विभिन्न पर्यटकीय स्थलहरू थाले डाँडा, चार धारा, छहरे झरना, माल्टा गाउँमा शहीद पार्क निर्माण गरिएको छ। भगीरथ पाङमा रङ्गशालाको डिपिआर निर्माण भई क्रमगत रूपमा कार्य सम्पन्नको चरणमा रहेको छ। नगरपालिकाको पहलमा विभिन्न वडामा प्रहरी चौकी तथा प्रहरी बीट स्थापना भएको छ। खाँदबारी नगरपालिका 4 र 11 जोड्ने ढाडेभिर सडक ट्र्याक ओपन तथा स्तर उन्नति गरी यातायातमा सहज बनाइएको छ। अमृतेश्वर मन्दिर, शिवालय मन्दिर, मङ्गला देवी मन्दिर, राधा कृष्ण मन्दिर निर्माण जस्ता विभिन्न वडाहरूमा धार्मिक पर्यटकीय गन्तव्यहरूको संरक्षण तथा निर्माण भएको छ। माने भन्ज्याङ पार्क निर्माण तथा व्यवस्थापन गरिएको छ। खाँदबारी पोखरी पार्कमा फोहरा तथा लाइटिङ जडान र पार्क व्यवस्थापन गरिएको छ। खाँदबारी 1 टुँडिखेल शनिबारे हाट लाग्ने मैदानमा ग्राभेल तथा आराम फलैचा तथा सोलर लाइटको व्यवस्थापन गरिएको छ। कोभिड-19बाट सङ्क्रमित नागरिकहरूको स्वास्थ्य उपचारको लागि 47 बेड क्षमताको आइसोलेसन भवन खाँदबारी नगरपालिका 3 मा निर्माण गरिएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट मनोकामना धामको रहेको पुरानो पाषाण मूर्ति छत्रढुङ्गाको मन्दिर निर्माण गरिएको छ। माने भन्ज्याङ कृषि बजार चेवा सडक निर्माणको कार्य भइरहेको छ। माने भन्ज्याङ हेलुवा बेसी सडक निर्माणाधीन पिच सहितको क्रमागत रहेको छ। सामुदायिक विद्यालय 4 कोठे 22 वटा पक्की भवनहरूको विभिन्न वडामा निर्माण भएको छ। विभिन्न सामुदायिक विद्यालय सूचना प्रविधिको विस्तार भएको छ। नगर क्षेत्रका 2 वटा माविहरू श्री मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय र श्री महेन्द्र माध्यमिक विद्यालयहरूमा कृषि तथा इन्जिनियरिङ जस्ता विषयमा प्राविधिक शिक्षाको पठन पाठन सुरुवात गरेको छ।
मनोकामना रत्न अम्बिका उच्च माध्यमिक विद्यालयलाई नमुना विद्यालय बनाउन सफल भएको छ। विभिन्न विद्यालयहरूमा स्मार्ट कक्षाको सुरुवात गरिएको छ। यो विद्यालय सङ्खुवासभा जिल्लाको उत्कृष्ट नमुना विद्यालयको रूपमा चाहिँ स्थापित छ र खाँदबारी नगरपालिकाको पनि यो उत्कृष्ट विद्यालय हो। यस विद्यालयको इन्फ्रास्ट्रक्चर विगत 3-4 वर्षमा यहाँले हेर्न सक्नुहुन्छ। यो नयाँ पहेँला भवन जति सबै यो 3-4 वर्षको दौरानमा हामीले निर्माण गरेका हौँ। यो विद्यालयको सिकाइ उपलब्धि विगत 4 वर्षदेखि 2074 सालदेखि यो विद्यालय निरन्तर रूपमा जिल्लाकै उत्कृष्ट सिकाइ उपलब्धि प्राप्त गर्ने विद्यालयका रूपमा स्थापित छ र यो पटक पनि हामीले सबैभन्दा उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्न सक्यौँ। विगत 4 वर्षलाई हेर्ने हो भने यो विद्यालयको विद्यार्थी सङ्ख्या 2073 सालमा 618 हो र यो पटक हामीले 2078 मा भर्ना लिँदा 678 जना विद्यार्थीहरू अहिले अध्ययन गरिरहेका छन्। यहाँ हामीलाई आधारभूत रूपमा ल्याब, लाइब्रेरी, प्रयोगशाला देखि लिएर यी सबै खानेपानी र शिक्षण सिकाइका आधारभूत चाहिँ शैक्षिक प्रविधि सम्बन्धी सूचना सञ्चार प्रविधि सम्बन्धी सम्पूर्ण कुराहरूको हामीले व्यवस्थापन गरेर यो विद्यालय सञ्चालन गरिरहेको छ। सबै वडाहरूमा आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन निर्माण गरी सेवा प्रवाह गरेको छ। स्वास्थ्य संस्थामा सुत्केरी भएका महिलाहरूलाई पोषण स्वास्थ्य कार्यक्रम अन्तर्गत रु 2000 वितरण गरिएको छ। प्रत्येक वडाका कृषक छनौट गरी भकारो सुधार कार्यक्रम मार्फत कृषकहरूलाई कार्यक्रम ल्याइएको छ। विज्ञ प्राविधिकसँग सम्झौता गरी कृत्रिम गर्भाधान मार्फत कृषकहरूलाई सेवा पुर्याइएको छ। रैथाने बाली प्रवर्धनको लागि चैते धान रोपाई कार्यक्रम र धान खेती विस्तारको लागि धान दिवस कार्यक्रम सञ्चालन गरिएको छ। तरकारी बाली पकेट क्षेत्र पूर्वाधार निर्माण, उन्नति बिउ, बिजन, जैविक प्राङ्गारिक मल सामग्री, प्रविधि, पोलिथिन पाइप, प्लास्टिक टनेल, हजारी लगायत सामग्री प्रदान गरी वडा नम्बर 3, 5, 8 र 10 मा तरकारी खेतीलाई प्रोत्साहन गरिएको छ। विकासका योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दा वातावरण क्षेत्रमा नकारात्मक असर नपरोस् भन्ने ध्यानका साथ यो 5 वर्ष कार्यकालमा वन, वातावरण तथा जैविक विविधता क्षेत्रमा पनि समुचित विकासको कार्यक्रमहरू अगाडि बढेको छ।